सांस्कृतिक हिसाबले थिचिएका छन् तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ हामीले सीता भारतका राजकुमार रामलाई सीता दियौँ। भारतका होइन अयोध्याकालाई दिएका छौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ। अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ। हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर यहाँ अयोध्या वीरगञ्जको पश्चिमपट्टि टोलीमा वाल्मीकि आश्रम र दशरथबाट सन्तान नभएपछि पुत्रश्री यज्ञ लगाउने पण्डितजी रेडीका पण्डित श्रृङ्गार पछि गएर उनले डाँडामा बस्ने गरे र यहाँ श्रृङ्गार भन्ने ठाउँ पुत्रश्री यज्ञ लगाउने पण्डितजी। त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइन, ठाउँ पनि भारतीय। त्यो ठाउँ पनि वाल्मीकि आश्रम त्यही छ पढाउने। समय समयमा आएर शिक्षा दीक्षा ज्ञान वाल्मीकि आश्रम त्यहाँ छ। तर जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजेको छ, कसले के गरेको छ। त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल, कताबाट थाहा होस्। सम्माननीय नरेन्द्र मोदीज्यू, यहाँ उपस्थित हुनुभएका प्रदेश प्रमुख, प्रदेशका मुख्यमन्त्री लगायत सम्पूर्ण महानुभावहरू र खास गरी भारतबाट सम्माननीय प्रधानमन्त्रीज्यूसँगै यस भ्रमणमा आउनुभएका भ्रमण दलका अतिथि सदस्य महानुभावहरू, सबभन्दा पहिले त म सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई नेपालमा र जानकी जन्मभूमि, जनकभूमि, पुण्यभूमि यस पवित्र पावन स्थलमा नेपाल सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, नगरको तर्फबाट र सिङ्गै नेपाली जनताको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामी खुसी भएका छौँ, जनकपुर खुसी भएको छ। हाम्रो आउने जाने क्रम ऐतिहासिक आउने जाने क्रम हो। जनकको समयदेखि, विद्वानहरूका शास्त्रार्थका समयदेखि, राम लक्ष्मण आउँदादेखि, धनुष भङ्ग गरिदादेखि, स्वयंवरदेखि विवाह, राम जानकी विवाहसम्म अहिलेसम्म पनि हाम्रो त्यो चलन छ, परम्परा छ। अयोध्याबाट बरात आउँछ र यहाँबाट जानकी विदा गरेर पठाइन्छ हरेक साल। यस परम्परालाई हामीले कायम राखेका छौँ। आज भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजी त्यस परम्पराको एउटा सिलसिलालाई माथि उठाउन र महत्त्व दिनका लागि यस पवित्र भूमिमा आउनुभएको छ। यसले हामी दुई देशका बीचको परम्परागत मैत्री सम्बन्ध,
सांस्कृतिक सम्बन्ध, धार्मिक र आस्थागत सम्बन्ध, अनेक सामाजिक सम्बन्धहरूलाई प्रतिबिम्बित गर्दछ। हामी जनकपुर भन्ने बित्तिकै सीता सम्झिन्छौँ, शिवको धनुष सम्झिन्छौँ, शिवको धनुष भाँचिएको सम्झिन्छौँ। विद्वान र शास्त्रार्थ र शस्त्रार्थ दुवैमा, शस्त्र शास्त्र दुवैमा पारङ्गत परशुरामलाई सम्झिन्छौँ, जो बन्चर बोकेर दुनियाँमा अत्याचारीहरूका विरुद्ध लड्दै हिँड्थे। हामी एके बल्का र गार्गी जस्ता विद्वान र विदुषीहरूलाई स्मरण गर्छौँ। जति बेला दुनियाँमा अन्धकार थियो ज्ञानको हिसाबले, त्यस बेला यहाँ शास्त्रार्थ हुन्थ्यो। शास्त्रको बारेमा, दर्शनको बारेमा, धरतीको बारेमा, जीवको बारेमा, सृष्टिको बारेमा, विनाशको बारेमा, यी सबका बारेमा छलफलहरू हुन्थे। र यस ठाउँलाई ज्ञानभूमि, तपोभूमि भनेर बुझिन्थ्यो र यो वास्तवमा ज्ञानभूमिको रूपमा थियो र यहाँ अनेक विद्वानहरू पैदा भएका थिए। यस भूमिबाट अब हामी यस भूमिको कुरा गर्ने बित्तिकै हामी धनुषभङ्ग भएको धनुषाधाम या धनुषालाई सम्झिन्छौँ। जनकपुर भन्ने बित्तिकै, राम जानकीको कुरा आउने बित्तिकै गुरु वाल्मीकिको सम्झना हुन्छ, वाल्मीकि आश्रमको सम्झना हुन्छ, लवकुश हुर्किएको खेलेको ठाउँको सम्झना हुन्छ र सीताले आफ्नो उत्तरार्धमा, जीवनको उत्तरार्धमा बिताएका समयहरू, तिनीहरूको सम्झना हुन्छ। अर्थात् हामी पवित्र रामायण सर्कलको आज चर्चा गरिरहेका छौँ र रामायण सर्कललाई धनुषाधाम, यो जनकपुर, वाल्मीकि आश्रम लगायतलाई जोडेर बृहत रामायण सर्किट, रामायण सम्बन्धी अवधारणा, जहाँ राम सीताको समग्र जीवन चक्र जोडिएको छ, त्यसलाई विकास गर्न चाहन्छौँ। त्यसै अनुरूप आज हामी जनकपुरबाट नेपाल भारत मैत्री बस सेवा, जनकपुर अयोध्या जनकपुर, स्वागत छ। Earlier today, Modi ji and I jointly launched the Nepal-India Ramayana circuit in the premises of the Janaki temple in Janakpur. This will connect Janakpur, the birthplace of Sita, the Ayodhya, and other sites associated with the epic Ramayana. We also jointly flagged off the first bus services from Janakpur for Ayodhya. I am delighted to mention that Modi ji is also visiting Muktinath tomorrow. I am sure this will be inscribed in history as the first one by a foreign head of government to that holy abode of place.